मन्त्रालय भित्र व्यवस्था गर्नुपर्छ, एउटा सुझाव समिति चाहिँ व्यवस्थित गरेर त्यो एउटा बनाउनु पर्यो। अर्को के रहेछ भनेपछि खाने पानीमा र ढल यसमा जोडिएको हुनाले स्वच्छ खाने पानीको अभावले गर्दा हामी हेर्दैछौँ वर्षेनी हजारौँ हजार मानिसहरूको डेथ हुने गर्छ, लाखौँ मानिस यसबाट प्रभावित हुन्छ। त्यसकारण यो पानीको गुणस्तर चाहिँ चेक गर्नको निम्ति पनि एउटा हामीसँग एउटा समिति, सानो समिति, सानो एकाइ हुन आवश्यक छ। र यो हस्पिटलदेखि लिएर तपाईँको सरकारी कार्यालयहरू, प्राइभेट कार्यालयहरू जहाँ सुकै पनि यसको जति बेला पनि एयरपोर्टदेखि लिएर अन्य सबै ठाउँमा चेकअप गर्ने, गुणस्तर मापन गर्ने र तुरन्त तुरन्त एक्सनमा ल्याएर खाने पानीबाट हुने समस्या एकदम समाधान गर्ने, यो कुराहरूको हामी तत्काल योजनाहरू बनाएर लागू गर्नुपर्ने हुन्छ। कहाँ अवरोध आउँछ, नीतिगत अवरोधदेखि लिएर अन्य के अवरोध आउँछ, पुरा इमान्दारीका साथ राजनीतिक अवरोध हो कि कुन अवरोध हो, त्यो सबै चाहिँ मलाई त्यो रिपोर्टिङ चाहियो। एक 24 घन्टाभित्र हुन्छ या तपाईँलाई सहज हुन्छ भने म 5-10 घन्टा अझै लिउँ, केही छैन, तर एकदम स्पष्ट रूपमा चाहियो होइन। र हामीले काम गर्दाखेरि पुरा इमान्दारी हुनुपर्छ। हेर्नुहोस्, मलाई दया भए यताउता पावर सावर केही मतलब छैन, म ग्राउन्ड लेभलबाट आएको, ग्राउन्डको समस्या बुझेर आएको हुनाले गर्दा यो समस्या भनेको सबभन्दा बढी प्रभावित ग्रामीण एरिया हाम्रो। हुन त योजना धेरै चाहिँ सहरी केन्द्रित छ, सहर र गाउँ दुवैलाई एकदम तारतम्य मिलाएर त्यो समस्यालाई निराकरण गर्नुपर्ने हुन्छ। यसको लागि तपाईँहरूको सहयोग अनिवार्य छ।